किन रोप भने सबै गाउँमा रोइरहेछ गाउँभरि के भएर रोप के भएको भन्नु न ए मदन बहादुर दाजु धोका दिने के भन्नु र के तिमी हाँसौ मैले सोना रे बाबा मैले सोना रे म मात्रै काँची रहेछु त म मात्रै पैसा छु हामी मात्रै कहाँ रोज बा सारा गाउँले रोएको छ होइन हौ मदन बहादुर दाजु होइन कसरी पो छुटेर आएछ यो हरिबहादुर फटा अन्त दाजुले त कमसेकम 7-8 वर्ष त यो खोरमै हुन्छ भनेर त्यत्रो भनेको होइन र भने दाजुले कसरी आयो छुटेर यो अब सबै नेपालको कानुन बनाउने नै जानुन बनाएको हो अब हरिबहादुर त के कस्तो कस्ता जनावरहरू हतियारधारी अपराधीहरू अब त्यो लागु पदार्थका अपराधीहरू गैँडा मार्ने गैँडा माराहरू त जेलबाट छुटिरहेछन् अब के भन्ने खुल्ले आउँ सडकमा हिँडिरहेछन् हेर यो त सब पैसाको खेल हो बाबै पैसाको खेल हो अब यस्तो कुरा कसलाई गएर के भन्नु र खै अब त्यो अपराधीहरूले पैसा खुवाउँछन् धम्क्याउँछन् उम्किन्छन् अब पैसा खिच्ने खिचुवाहरूले पनि पैसा खिच्छन् र उम्काइदिन्छन् अब कस्तो कस्तो जानी जानी जानमारालाई सुद्धा मुद्दै चलाउन नमिल्ने केस भनेर बचाइदिन्छन् धोका दिनेलाई के भन्नु र खै खै बा त्यस्तालाई त अबन्ने संविधानमा कडाभन्दा कडा कारवाही गर्नुपर्छ त्यसरी नै अबन्ने संविधानमा यस्ता अपराधीहरूलाई छोड्नुहुन्न भनेर लेखिनुपर्छ लौरो दाई जाउँ काठमाडौँ गएर सिंहदरबारमा धर्ना बस्न जाउँ यस्ता कुराहरूको लागि उहाँ सिंहदरबारमा संसदमा गएर धर्ना दिन जाने होइन सबभन्दा पहिले त संविधान बनाउनु पर्यो भनेर जनदबाब दिनुपर्छ समयमा संविधान बन्यो भने यस्ता कुराहरू त सबै यो धारा कानुनको धारा दफा उपदफामा पर्न आउने कुराहरू हुन् हो संविधानलाई चाहिँ नि सबभन्दा पहिले संविधान सभाले पारित गर्छ अनि त्यसपछि यस्ता कानुन नियम दफा उपदफाहरू यस्ता चाहिँ सबै संसदले बनाउँदै लैजान्छ सचाउँदै लैजान्छ होइन हौ दाजु यो संविधान सभा र संसद भनेको एउटै होइन र भने दाजु कहाँ हुनु संविधान सभा भनेको चाहिँ अहिले जुन छ नि संविधान सभा जसले यो संविधान बनाउँछ संविधान बनाइसकेपछि यो हुँदैन यसको औचित्य नै सिद्धिन्छ फेरि चुनाव हुनुपर्छ संसदको लागि त फेरि चुनाव भएर देशभरिको संसद सदस्यहरू आएर बनेको लागि मात्र संसद भन्छ यो संसद चाहिँ रहिरहन्छ रहिरहन्छ भने सधैँको लागि होइन यति यति वर्षमा चुनाव हुन्छ भने चाहिँ पहिले पहिले जस्तै चुनाव हुँदै जान्छ यति वर्षको लागि फेरि सिद्धिन्छ फेरि आउँछ यस्तै के पहिले पहिले जस्तै भनेपछि संविधान भनेको चाहिँ खेत नियम कानुन भनेको चाहिँ बाली नानी रहेछ होइन त बस त्यही हो संविधान भनेको चाहिँ खेत भयो नियम कानुन भनेको चाहिँ बाली नाली अब संविधान सभाले चाहिँ नि अब
सबै हरेक चिज उमार्न सकिन्छ चाहिँ फराकिलो खेत बनाऊ भनेर दबाब दिने काम हो। अनि त्यसमा चाहिँ आलु रोप्ने कि प्याज रोप्ने कि लसुन रोप्ने कि इस्कुस रोप्ने कि तितिकरेलो रोप्ने कि कर्कलो रोप्ने कि धान बाली उमार्ने कि रुख उमार्ने हो, यो सब संसदले बनाउँदै ल्याउने कुरा हो। खेतै राम्रो नभई आलु प्याज कोदो धान मकै रोप त भन्नु भएन नि। खेतै राम्रो नबनाई आलु प्याज धान कोदो मकै रोप त भन्नु भएन नि। त्यही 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 भने त्यही सबैले कुरा बुझ्यो नि त। यस्तो गाडीमा यो गाडी हेर्दा त ठुलै उद्योगपतिको जस्तो छ कि। कतापट्टि यो गाडी हेर्दाखेरि के ठुलै उद्योगपति हुन्छ नि त्यसको जस्तो छ कि यो गाडी त। ए उद्योगपति हो मन्त्रीहरू आएका हुन् कि न के अरे मन्त्रीहरू आएका हुन् कि भने नि। कहाँबाट मन्त्री आउनु, चुनाव आएको छ र मन्त्री आउनु हाम्रो गाउँमा? मन्त्री भएको भए त गाडीमा अगाडि झन्डा हुन्थ्यो, अगाडि पछाडि पुलिस हुन्थ्यो, कहाँबाट मन्त्री आउनु यहाँ? न माओवादीहरू हुन् कि, आजकल माओवादीहरू पनि यस्तै गाडीमा चढेर हिँड्छन् भनेर मैले पत्रिकामा पढेको थिएँ। होइन कुनै उद्योगपति नै होला। साढे सात पो आएको रहेछ फेरि गाउँमा। उद्योगपति नै आएको हो कि भनेर भन्ठानेको त कहाँबाट, यो अलैँचीको पति पो आएको रहेछ साढे सातको दस आ किन आएको यो गाउँमा फेरि? यो मेरो ब्याग एकचोटि तिमीले बोक्दौ नि, त्यसो गरेर कसो होला? सक्दिनँ म, आफै बोके भइहाल्छ नि। बोक्दैन क्या, गाउँमा मेरो इज्जत राख्नुपर्छ क्या, तिमीले ब्याग बोक्दैन। सक्दिनँ सक्दिनँ। ए बुलेट भाइ बुलेट है बिल्डर बोक्दे। हजुर अरे तँलाई देखेर मान्छेहरू किन रोयो भा? खै कुनि त्यो हर्षको आँसु, हर्षको आँसु। त्यो आँसु कति किसिमको हुन्छ भने दुई किसिमको हुन्छ, एउटा हर्षको आँसु एउटा दुःखको आँसु। अनि मलाई यहाँ गाउँको मान्छेले नदेखेर सबैको मान्छेको मन मगमग मगमग मग भइरहेको थियो नि, यो दुःखको आँसुले मान्छे रोइरहेको थिएँ गाउँभरि। अब म गाउँमा आइदिएँ अनि सबैजनाले हर्षित भए अनि हर्षको आँसु निकाल्यो। म त यो गाउँमा एकदमै एकदमै सबैले मान्छन् नि मलाई, त एकदमै मान्छन्, सबैले मलाई माया गर्छन् मान्छन्। ए सुख र दुःखको आँसु मिसिएर आएको रे क्या? त्यो बाथरुममा तातो पानी र चिसो पानी मिक्सिङ हुन्छ नि त्यस्तै होला नि त। मान्छेको आँखाबाट आएको पानी बाथरुममा मिक्सर भएको जस्तो हो क्या?
हो यस हो ए दुःखको आँसु अनि हर्षको आँसु मिक्सिङ यो मिक्सचर चाहिँ मिक्सर पानी मिसाउने चाहिँ आँसु मिसाउने चाहिँ मनमा हुन्छ मनले मिसाएर अनि आँखाबाट चुहाइदिन्छ तप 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 निस्किन्छ घुक घुक निस्किन्छ त्यो अनेक किसिमको आँसु मिक्सिङ मिक्सिङ यार हरिबाल यो हर्षको आँसु मात्र हो जस्तो लाग्दैन नि हो हर्षकै आँसु यो सबै मलाई देखेर हर्ष विभोर भएर उहाँ उहाँ रोए अझ मेरो मुख पनि हेर्न गाह्रो भएर सबै भित्र छिरे हर्षकै आँसु नभएदेखि यसो गरौँ त्यो मदन बहादुरको अलिकति यति आँसु झिकेर काठमाडौँको अस्पतालमा लगेर यो हर्षको आँसु हो कि दुःखको आँसु हो भने जचाउन् अनि त्यसो गरेर कसो होला ल्याब टेस्ट भन्नुभयो उहाँले यो मेरो झार हो यो मेरो बाख्रो मेरो खसी अनि त्यसपछि मेरो तातो सिमी मेरो बुढी अनि मेरो बुढी पनि छ म प्यार बेचिदिन्छु म बाहार बेचिदिन्छु को किन्छ मेरो को किन्छ मेरो दिलको प्यार बेचिदिन्छु म प्यार किनिदिन्छु तेरो बहार किनिदिन्छु तँ बेच्न मलाई म तेरो दिलको झन्कार किनिदिन्छु यो मेरो श्रीमती अलैँची र भाग्यमानी भएस भाग्यमानी भएस कठै यो मेरो श्रीमती अलैँची ए मेरो पिर दुब्लार त सुकुमेल जात्रै भएछ अलैँची त कठै तपाईँहरू एकपल्ट उता हेर्नु न मलाई एकपल्ट उसले अङ्गल मार्नु मलाई त्यसो गरेर कसो होला कठै अनि सन्चै छ नानी तँलाई सन्चै छ म सन्चै छु तपाईँ यति छिट्टो छुटेर आउनुहुन्छ भनेर त मैले सोचेको पनि म पनि तेरै पिरले तानै छुटेर आएको नत्र जेलमै बस्न आनन्द भइरहेको छ त्यही आनन्द थियो कतै अब हेरिसकेको छ नि ल परिचय गर है मेरो श्रीमती अलैँची है उहाँ चाहिँ बाबु बुलेट बुलेट अनि उहाँ चाहिँ बाबु बिल्डर नमस्ते बुलेट भनेपछि संसारमा सबले चिन्छ सबले चिन्छ अनि उहाँ चाहिँ बाबु आइते धेरैपल्ट घाइते हुनुभएको छ हामीसँगै जेलमा बसेको जेल फिरेन नमस्ते भाउजू ए बुहारी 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 हुन्छ मेरो बुहारी बुहारी परिचय गरौँ उहाँ बुलेट हामीसँगै जेल बसेको अनि उहाँ चाहिँ बिल्डर अनि आइते नमस्ते गर सबैले नमस्ते ए नमस्ते गरेन उसको हात दुख्छ अरे क्या यति हात माथि लगे कि यहाँ दुख्छ अरे यो बच्चा बेलामा चोटामा लडे कि रे अनि नाति खै त नाति नाति ए नाति यहाँ त त्यसो गरेर कसो होला तिमीहरू दुईजना के भो के भो ब्याग त्यहाँ राख्ने रानी खोल्नु मलाई एकदम मान्छन् सबै काम गरिदिन्छन् डराउँछन् बुहारी मैले तिमीलाई दुईवटा साडी लगाइदिएको छु साडी ल ल्याऊ न ए ससुराले पैसा खर्च गर्नुहुन्छ ससुराको पैसा खर्च हुन्छ भनेर असाध्यै पिर मान्छे साडी ल्याएको पनि उसलाई मनै परेको छैन असाध्यै माया गर्छु मलाई नाति ल तँलाई पुतली ल पुतली नाति पनि हजुरबाको पैसा खर्च भएन र चित्त दुखाएर रिसाए ल भाइले दिए गाडी नले नली नले भनेदेखि गाडी ग्यारेजमा बस्छ साडी दराजभित्र बस्छ
पुतली खाटमा सुचे बा म तपाईँहरूलाई यहाँ बस्न दिन्न, तपाईँहरू अन्तै गएर बस्नु। बर्ता हुन्छ मान्छे अगाडि बर्ता हुन्छ हो, तपाईँ जान मन लाग्छ जानुहोस्। बस्न दिन्न रे, सरकारले चाहिँ आनाकै करोड रुपियाँ जाने जग्गाको त्यत्रो ठुलो जेलमा मन्त्रीले भन्दा धेरै ठुलो इज्जत दिएर वरिपरि गार्ड राखेर हतियारधारी पुलिसहरू राखेर दाल भात फ्री खान दिएर त्यत्रो सम्मानपूर्वक हाम्रो जेलमा चाहिँ राख्यो नेपाल सरकारले। अहिले आफ्नै घरमा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ बुहारी र नातिले बस्न दिन्न भन्न पाइन्छ? तपाईँहरू यहाँ बस्ने हो भने म यो घरमा बस्दिनँ। नबस् नबस् जा, खुरुक्क निस्केर जा, हाम्रा बुढाबुढी बस्छौँ। हामी बस्न दिँदैनौँ तपाईँहरूलाई, यो घर हाम्रो आमाको नाउँमा छ। तपाईँहरूले त लाउरी अङ्कललाई बेचेर खाइसक्नु भयो नि। हाम्रो बाबा शहीद भएर देशले दिएको पैसाले हाम्रो आमाले किन्नु भएको लाउरी अङ्कलसँग। बुढी फुट्ने छोरा पाउँछ म, हा? छोरा शहीद भएर किनेको घरमा बस्न नपाउने हामी? हा? ए, निस्के, निस्के। लाउरी अङ्कल छोड्नुस्को। लाउरी अङ्कल हानु के छ? लाउरी अङ्कल म भन्छु तिमी त कुरा बुझ्छौ नि होइन, तिमी त बुद्धिमान मान्छे हो है। कुरा के भनेदेखि म जेलबाट छुटेर आएँ है, आउँदाखेरि बुहारीलाई दुई जोर साडी, हेर त मैले दुई जोर साडी ल्याइदिएको, त्यो नातिलाई चाहिँ एउटालाई पुतली एउटालाई गाडी किनेर ल्याइदिएको है। म घरभित्र जाँदाखेरि त मलाई त जान पाइँदैन भनेर उल्टो यसरी बुहारीले नातिले चाहिँ बाटो सक्छ, हेर त त्यसो गर्नुहुन्छ मलाई, त्यो बुहारीलाई सम्झाउँदा त्यसो गरेर कसो होला? मैले तिमीले भनेको कुरा केही पनि सुनिनँ। सुन सुनेन एहो साँच्ची त मैले तिमीले कान सुन्दैनौ भनेर थाहा पारे नै मैले तिमीलाई पनि एउटा सामान ल्याइदिएको छु यी लगाएर, यो सामान छ नि, यो सामान यसो कानमा लगाएपछि है, यसो गरेर लगाएपछि कान नसुन्ने मान्छेले सबै छर्लङ्ग कुरा सुन्छ। ल तिमी पनि यो अबदेखि कानमा लगाउने गर है, त्यसो गरेर कसो होला? ल ल ल साँच्चीले ल्याइदिए ल। यो तिमीले ल्याइदिएको मिसिन मैले कानमा राखेर के हेर्ने? तिम्रो स्वर सुन्ने गरेको स्वर सुन्ने, तिम्रो स्वर सुन्नु भन्ने त नसुनेकै जाति, कतिनो जेलमा गएर आएको मान्छे कतिनो फुर्ती के हङकङ ब्याङ्कक गएर आएको जस्तो, उसलाई साडी उसलाई गाडी अनुहार हेर्न साडी साथी हो। यो सामान फ्यालेको हो तिमीले, यो सामान फ्याल्छौ भनेर मलाई पहिले नै थाहा भएको हुनाले मैले सामान किन्दाखेरि नै बिग्रेको सामान किनेर ल्याइदिएको, सधैँ किनेर ल्याइदिएको भने त पैसा खत्तम भइहाल्छ नि। हो तिमीले राम्रो सामान ल्याउँदैन भनेर थाहा भएरै मैले फ्याँकिदिएको ढुक्क भएर। सत्य मान्छे भए पो राम्रो सामान ल्याउनु, बिग्रेको मान्छेले पनि कसैले राम्रो सामान ल्याउँछ? बिग्रेको मान्छेले सत्य सामान कहिले ल्याउँछ? चुप चुप आफै चुप न। मदन बहादुर बा, उहाँहरू यो घरमा बस्ने हो भने म यो घर बेचेर जान्छु। के भने अरे हरिबहादुर, यो घरमा बस्यो भने बुहारी घर बेचेर जान्छु भन्छ नि? हरिबहादुर, यो घर किने हुन्छ, पैसा म दिन्छु। ल घर किन्छु, मोल मोल भन कति पैसा चाहियो भन, कति रुपियाँ? उहाँ लाउरे दाईसँग 4 लाखमा किनेको मैले 3 वर्ष हुन लागिसक्यो। 5 लाख। पैसा तेरो बाहिरबाट ल्याएको पाउन बढी भयो तँलाई। नौ लाख
दस लाख साढे दस लाख साढे दस चुप लाएर बस अब साढे दस हन लाउ रे चुप लाएर बस साढे दस साढे दस चुप लाएर बस होइन हौ दाजु साढे दस हो भने दिदिउँ यो घर यिनीहरूलाई नै दिदिउँ दिदिउँ ओहो दस लाखमा घर बेचिस त पाँच लाख त मलाई चाहिन्छ नि हो तिमीहरूको भाग त गुम्म बेचेर खाइहालौ त पहिले अहिले फेरि भाग खोज्छौ हरि बहादुर एक लाख रुपियाँ एडभान्स ल सबैले हेर यो आकाश पाताल हावा माटो तिमीहरू सबैजनालाई साची राखेर आजका मितिमा यो हरिबहादुरले आफ्नो बुहारीलाई घर किन्नको लागि एक लाख रुपियाँ बयान दिएको छ अब 35 दिनभित्र हरिबहादुरले 9.5 लाख रुपियाँ दिएर यो घर पास गरेर लिन्छ त्यसो गरेर कसो होला यो हरिबहादुरले दिने होइन उसको प्रभुले दिने त हो नि होइन हौ दाजु यो हरिबहादुर जेलमा बसेर कसरी पो पैसा कमाइरहेछ हौ दाजु यहाँ पो अचम्म लगाइरहेछ मलाई कसरी भन्नु हो त्यो अब जेलमा पनि त्यो अपहरण चन्दा फिरौतीको पैसा आउने होला नि त पछि पछि है नत्र चिट्टा पर्दैन क्या अरे चिट्टा पर्छ भइहाल्यो चिट्टा पर्छ तर मलाई नगद चिट्टा पऱ्यो होइन मलाई सुन चिट्टा पऱ्यो होइन मलाई यो मान्छे चिट्टा परेको भगवान्ले मलाई पारिदिएको चिट्ठा यही हो यो मान्छे मेरो नगद हो यो मान्छे मेरो सुन हो यो मान्छे मेरो हिरा हो यो मान्छेको नाम के थाहा छ तिमीलाई बुलेट बुलेट यो बुलेटको कति पावर छ भन्ने कुरा तिमीलाई चाहिँ मैले भन्नु पर्छ होला किनभने तिमीलाई के कुरा पनि थाहा हुँदैन हेर मदन बहादुर यो बुलेटको कति पावर छ भनेदेखि हिँडेन के अटेर जस्तो घिचेहरू ल्याएको बोका जस्तो बिस्तारै कस्तो कस्तो कुरा गर्दैछु यो बुलेटको कति पावर छ थाहा छ म जेल फोडेर म जेलबाट भाग्न खोजेको अनि जेलरले त मलाई जेलबाट भाग्ला भनेर यस्तरी भकुर्यो यस्तरी भकुर्यो यस्तरी भकुर्यो यस्तरी भकुर्यो मार्ने भयो पुलिसले मार्ने भयो मलाई सबै राम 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 जेलको सिपाहीको बन्दुक खोसेर भाग्न खोज्ने भगवान्
हरिबहादुर हरिबहादुर भगवान हो कि क्या हो भगवान ए होइन भगवान पनि यस्तै सिंह उम्रे हुन्छ को अबे के भगवानै हो कि भगवानै हो क्या हो हरिबहादुर हजुर तैँले तेरो भगवानलाई धेरै पुकारिस धेरै पुकारिस तैँले तेरो भगवानलाई तर आएनन् म राक्षस हुँ राक्षस किन आज किन जेलमै राक्षसहरू थुप्रै छन् नि नासु न मलाई एकदम डर लागेर मुटुक भुटुक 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 हुन्छ म हाँसु जस्तो मुसुक हाँसेरी हरिबहादुर भन्नु न त्यसो अरू कसो होला हरिबहादुर यो कलियुग हो आजकलको जमानामा भगवान भन्दा राक्षस बलवान हुन्छ माघ माघ तलाई के चाहिन्छ मलाई त्यहाँ धेरै थोर चाहिएको दिन सकिन्छ ए धाक लाग जस्तो छ मलाई मलाई साह्रै साह्रै सबैले हेपे राक्षसज्यू मलाई जसले पनि पिर्छन् जसले पनि घुत्याउँछन् जसले पनि हेर्छन् मलाई एकदमै रक्षा गर्नु पर्यो त्यसो गरेर कसो होला हरिबहादुर तेरो रक्षाको लागि एउटा मान्छे मैले जेलमा पठाउँदैछु त्यो मान्छेले तँलाई हरेक पाइलामा मद्दत गर्नेछ र जेलबाट छुटाउन सुद्धा उसले मद्दत गर्नेछ त्यो मान्छेको नाम बाबा बिबी बुबाट सुरु हुनेछ बुझिस् हरिबहादुर बुझे बुझे राक्षस बुझे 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 ए सुतेको नाटक गरिरहेछ यहाँबाट भाग्ने कोसिस गरिस् भने तेरो यही हालत हुन्छ बुझिस् बुझे राक्षस बुझे के रे बुझे राक्षस बुझे मलाई राक्षस भन्छस् तपाईँलाई भनेको छ सपना पनि देख्न नपाउनु कस्तो जेल हो यो सपनामा राक्षस आउनुभयो अनि हरिबहादुर तैँले साह्रै दुःख पाइस् बाबु सबैले तँलाई पिट्छन् हेर्छन् म तँलाई जेलमा रक्षा गर्न एउटा मान्छे खटाउँछु है बुझिस् भन्नुभएको थियो अनि मैले बुझेँ भनेको त त्यसै कुटेर साफ साफ बाबु बुलेट भन्ने मान्छे हाम्रो जेलमा चलान भएर आउँदैछ अरे ए ल म आएँ हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्सक्राइब गर्न नबिर्सिनुहोला।